भौतिक कारण चाहिँ नि अलिकता पैसा चाहिँ नि अस्ट्रेलिया जानलाई भनेर 5 लाख रुपियाँ लिएको थियो चाहिँ साउदी अरेबियामा गएको रहेछन्। श्रीमानसँग एकदमै नमिल्ने रहेछ। श्रीमान इन्डियासँग टक्कर लिनलाई नेताहरूले त सक्दै सक्दैन। बारबुदीले हाम्रो देश बचाउनलाई, हाम्रो देशलाई सिक्किम हुनबाट बचाउन र वारफिल्ड हुनबाट बचाउनलाई राजा र सबै यो पार्टीका पार्टीहरू एकजुट हुनुपर्छ। एकले अर्कोलाई एभोइड गर्न हुँदैन। सबै एले एले बीलाई सबैले अर्कोलाई चाहिँ सम्मान दिनुपर्छ र युनाइटेडली गयो भने अनि चाहिँ काला पानी फिर्ता आउन सक्छ। तराईका हाम्रा पिलहरू तयार हुन सक्छन्, सुस्ता फिर्ता आउन सक्छन्। त्यो एउटा मात्र उपाय छ। नेपालका सबै सम्पत्तिहरू एकजुट हुन्। मेन पिलर नेपालको मुख्य गम्बा भनेको पृथ्वीनारायण शाहले जुन देश खडा गरेका छ उनका वंशज हुन्। उनका वंशज राज संस्था लाई यहाँ स्थान दिनै पर्छ। शुभ नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँको अनुपले उपस्थित भइसकेको छु र तपाईँमा आज पनि एकजना स्पेसल गेस्ट लिएर उपस्थित भएको छु। हामी समसामयिक अनि राजनैतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र हामी चाहिँ आज तपाईँहरू माझ पूर्व डिआइजी त्यसै गरी नेपालका लागि नेपाली अभियानका सल्लाहकार पनि हुनुहुन्छ विजय भट्टसँग विशेष कुराकानी प्रस्तुत गर्दैछु। विजय सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। सन्चै छु। के छ बिजी भइसक्यो त आजकल? निकै बिजी देखिनु भएको छ। आजभोलि हामी अब यो मङ्सिर 27 गते शुक्रबार को दिनमा दिउँसो 2 बजे पाटन मङ्गल बजार कृष्ण मन्दिर अगाडि संयुक्त राष्ट्रिय नागरिक आन्दोलनको सुरुवात हामी गर्दैछौँ। विशाल जनसभा त्यहाँ हुन्छ। मङ्सिर 27 गते शुक्रबार दिउँसो 2 बजे पाटन मङ्गल बजार कृष्ण मन्दिर अगाडि सबै नेपाली राष्ट्र भक्त, देशभक्त, भ्रष्टाचार विरोधी र राष्ट्रियताका संवर्धक नेपाली जनसमुदायहरूलाई पाटन मङ्गल बजार कृष्ण मन्दिर अगाडि मङ्सिर 27 गते शुक्रबारको दिनमा दिउँसो 2 बजे उपस्थित भइदिनु हुन सादर अनुरोध गर्दछु। हजुर, ठिक छ। हामी यो विषयवस्तुमा पनि आउनेछौँ। अहिलेको लागि भने हामी यसो समसामयिक विषयवस्तुमा कुराकानी गर्नुपर्दाखेरि नेपालमा चाहिँ नि यो हत्या, हिंसा, आतङ्क एकदमै धेरै बढेर गएको छ दिन दोगुना रात चौगुना। किन अहिले पछिल्लो समयको उदाहरणको रूपमा लिन सकिन्छ, जस्तो कपिलवस्तु घटनालाई नै लिन सकिन्छ, के भन्नुहुन्छ यो बारेमा तपाईँ? मलाई पनि अचम्म लागेको छ कि अहिले देशमा चाहिँ विभिन्न किसिमका नाना किसिमका अचम्मचम्मका घटनाहरू भइरहेका छन्। म पनि यसमा धेरै चिन्तन गरेँ, धेरै मनन गरेँ। मैले के पाएँ भने 2046 सालभन्दा अगाडि जब हामी चाहिँ हाम्रो क्षेत्रीय प्रहरी सम्मेलन हुन्थ्यो त्यो बेला हामीले हाम्रो आफ्नो जिल्लाको चाहिँ नि क्राइम रिपोर्टहरू त्यहाँ प्रड्युस गर्थ्यौँ। त्यस बेला मैले के पाउँथेँ भने धेरै नेपालका जिल्लाहरू जस्तो दुर्गम जिल्लाहरू हुम्ला, मुगु, डोल्पा, यो अनि भयो यसपछि मुस्ताङ, मनाङ, यी जिल्लाहरूमा वर्षभरिमा क्राइम चाहिँ 0 हुन्थ्यो, अर्थात् एउटा पनि क्राइम हुँदैन थियो। र काठमाडौँमा पनि वर्षभरिमा जम्मा 2-3 जना मान्छे मात्रै मर्डर हुन्थ्यो, त्यति थोरै क्राइम थियो। तराईमा केही डकैती चाहिँ हुन्थ्यो, काठमाडौँमा प्राय चोरी चाहिँ हुन्थ्यो धेरै, तर मर्डर केसहरू तराई काठमाडौँमा हुँदैन थियो। तराईमा पनि कम अलिअलि ठिक ठिकै हुन्थ्यो। पहाडतिर एकदम न्यून थियो। अहिले हेर्दाखेरि जतासुकै पनि पापको वृद्धि भएको छ, पापको वृद्धि भएर क्राइम पनि वृद्धि भएको छ। यस सिलसिलामा मैले अच्छा यसको दुईवटा कारणहरू छ। यसको मैले चाहिँ म चाहिँ आध्यात्मिक चिन्तक भएको हुनाले मैले चाहिँ आध्यात्मिक एउटा फर्मुला अनुसारले यो क्राइमको रेटहरू बढ्ने घट्ने हुन्छ। के छ भने पहिले चाहिँ हाम्रो धर्म संस्कृति यता थियो, सबै आपसमा समाजमा पनि एकले अर्कोलाई आफ्नो एल्डरलाई रेस्पेक्ट गर्ने इत्यादि थियो। अहिले चाहिँ मानवता पनि हराउँदै गएको छ। र आध्यात्मिक के भनिन्छ भने यो अपराधहरू कसरी हुन्छ, पाप कसरी हुन्छ, क्राइम कसरी बढ्छ भने प्रकृतिमा 3 गुण हुन्छ, सत्वगुण, रजोगुण, तमोगुण। तमोगुण प्रकृतिमा व्यापक भयो भने अनि चाहिने अनि यो काटमार हुन्छ धेरै। विगतमा यो माओवादीहरूको समस्या त्यही हो कारण प्रकृति हाम्रो नेपालको प्रकृतिमा तमोगुण व्यापक थियो अनि त्यस बेला चाहिँ एले बीलाई काट्ने इत्यादि भयो र 17,000 निर्दोष मानिसहरूलाई काटेर मार्यो।
त्यसपछि अहिले चाहिने रजोगुण प्रधान छ नेपालमा र केही तमोगुण छ रजोगुणमा चाहिँ के हुन्छ भने लुटकान्छा लुट हुन्छ यो लुटकान्छा लुट भइरहेछ हाम्रो यो प्रकृतिमा तम रजोगुण व्यापक छ भन्ने कुरा बुझ्नु पर्यो र त्यो भाग हुनाले हाम्रो नेताहरूले हेरौँ त खरबौँ खरबका भ्रष्टाचारका केसहरू आइसके व्हाइट बडी युएनसेलदेखि लिएर यो खराब भन्दा नाक्छ तैपनि चित्त बुझ्दैन तैपनि यो सेटिस्फाई हुँदैन किनभने देयर इज नो लिमिटेसन अफ ग्रिननेस भन्ने छ लोभको सीमा हुँदैन उहाँहरूले के गर्छ भने अब यो लुट कान्छा लुट यो हाम्रो त रजोगुणले गरेको छ र यो कपिल वस्तुको घटना भने जुन बुहारीले सासूलाई मार्यो अच्छा त्यसमा कपिल वस्तुमा एकजना बुहारीले आफ्नो ससुरालाई चाहिँ नै खुँडाले प्रहार गरेर मारिछन् है त्यसमा विभिन्न नाटक गरेछन् ससुरा चाहिँ छतमा बसिराख्नु भएको रहेछ त्यो ससुराको पनि बुढा ससुरा रहेछन् 105 वर्षका र सासु रहेछन् 98 वर्षका ती चाहिँ माथि बसिराख्या छोराले चाहिँ जुन मृतक छन् तिनले चाहिँ आफ्नो 105 वर्षको बुढाको चाहिँ कपाल काटिराख्या बेलामा बुहारी चाहिँ अचानक माइतबाट आइछन् र त्यहाँनिर आफ्नो छोरालाई तल आउनुहोस् भनेर ससुरालाई बोलाएछन् छोराले टिभी हेर्न खोज्दैछ भनेर गरेछन् र तर टिभी आएर टिभी चाहिँ अन गर्न लाग्दाखेरि माथिबाट खुँडाले हानेछ है त्यसपछि चोटै चोट लागेर गर्दन सर्दन छिनालसम्म बाँकी राखेर त्यो अपराध गरेछन् र त्यसपछि ढोका आफैले बन्द गरिदिएछन् आफ्नो मोबाइल पनि त्यो मृतककै साथमा राखे छुटेछ भनौँ न तिनको त्यो गरेछन् अनि त्यसपछि चाहिँ ढोका बन्द गरिदिएछन् र त्यसपछि ढोकाभित्र कोही नजानुहोस् इत्यादि भनेर निकै रोकटोक गरेछ त्यहाँ एउटा पसले पनि रहेछ पसलेलाई पनि तपाईँ यो च्यानल गेटभित्र नजानु होला भनेर तलैबाट इत्यादि गर्नुहोस् भनेर गरेछ लुकाउन खोजेछ त्यसमा चाहिँ अब उनीहरूले हो भन्ने कुरो सबैतिरबाट आइसकेका छ उनले चाहिँ गरेको चाहिँ पक्कै भनेको छ सबैले उनको साथमा कोही सहयोगी थियो कि थिएन भन्ने कुरा अनुसन्धान त्यहाँ भइरहेछ त्यो होला पनि अब यो हेर्दाखेरि के देखिन्छ भने अब नेपाली समाजमा यो जब होली वाइन संस्कृति आयो भित्री हो पक्षीमा संस्कृति आएपछि हाम्रो देशमा नौला नौला अपराधहरू भइरहेछन् भक्तपुरमा हेर्नुभएको थियो छोरीले आमालाई काटेको देख्नै भएको छ त्यस्तै योभन्दा अगाडि नुवाकोटमा पनि एउटा छोरीले आफ्नो आमालाई मारिसकेको छ नेपालमा 2-4 घण्टा मेरो नलेजमा आएको छ अरू अपराध त कति भएको छन् कति भएको छैन अब सुन्नुहोस् अब यो घटनाहरू कम हुनलाई नेपालमा शान्ति स्थिति सुव्यवस्था हुन यो लुट कान्छा लुटको पनि कमी हुनलाई के गर्नुपर्छ भने सत्वगुण बढाउनु पर्छ सत्वगुण वृद्धि भयो भने सबैको मेन्टालिटी चेन्ज हुन्छ अब नेपालीको चाहिँ के छ भने अहिले मेन्टालिटी चेन्ज गर्नुपर्ने छ अब यो हरेक प्रकृतिमा जुन गुण हुन्छन् त्यसको डाइरेक्ट इन्फ्लुएन्स हाम्रो उसमा पर्छ मानसिकतामा पर्छ सिधै जस्तो हामी बन्द कोठामा हुन्छौँ भने हाम्रो चाहिँ अलिकता मन पनि खलबलिएको हुन्छ अब जब हामी खुला वातावरण अहिले यो हरियालीमा छौँ हाम्रो मन आनन्द प्रसन्नित हुन्छ खुला आकाशको मुनि त्यस्तै हुन्छ त्यस्तै किसिमले यो तिनवटा गुणले हाम्रो मनलाई चाहिँ सिधै असर पार्छ सत्वगुण वृद्धि भयो भने हरेक मान्छे सत्वगुणी हुन्छन् त्यस कारणले उसले चाहिँ अर्कालाई दुःख दिने होइन अर्कालाई परोपकार भावना आउँछ अर्कालाई सहयोग गरौँ भन्ने भावना आउँछ मै लाउँ मै खाउँ सुख सहेल मौजमै गरौँ मरौँ दुःख पाउने गरिब जनताहरू भन्ने जुन अहिले नेताहरूको भावना छ यो दूर हुन्छ सत्वगुण वृद्धि भयो भने के हो अहो त्यो सुख त्यो कहाँ छ आफू नखाई अरूलाई खुवाउनु जहाँ छ भन्ने भावना आउँछ र मानिसहरूले आफू नखाएर पनि अरूलाई दान दिन्छन् गर्छन् नेपालीहरूमा पनि त्यो भावना अहिले व्यापक देखिएको छ देखिन् त खास गरी जो बिचराहरू दुःख पाएका छन् यो अरब कन्ट्रीहरू छन् तिनीहरूसँग चाहिँ के छ भने तिनीहरूले नेपालका हरेक उसमा दुःख पाएका जति पनि यहाँहरूको सहयोगले युट्युबमा चाहिँ गरिबहरूको जुन चाहिने विस्तृत विवरणहरू आउँछ उहाँहरूले त्यो उहाँको खातामा पैसा पठाइदिने इत्यादि गरिदिएको हुन्छ यहाँहरूले पनि जस्तो एपिक एउटा एपिक भन्ने छ होइन युट्युब इत्यादि इत्यादि छ त्यसमा त्यस्तै गरेर गरिब दुःख पाएकाहरूको तपाईँले लिइदिनु होला र उहाँलाई सहयोग गर्नलाई तपाईँले टेलिफोन नम्बर समेत उहाँको ब्याङ्क खाता पनि गरिदिनु भयो भने अब के हुन्छ उहाँको ब्याङ्क खातामा चाहिँ पैसा जम्मा भएर उहाँहरूको कल्याण हुन्छ सबैको राम्रो हुन्छ जस्तो अब यही हिसाब त्यो कपिल वस्तु घटनाको कारक तत्त्व चाहिँ किन चाहिँ नि आफ्नै बुहारीले होइन ससुरालाई त्यस्तो गरिनु होला अब भौतिक कारण चाहिँ नि अलिकता पैसा चाहिँ नि अस्ट्रेलिया जानलाई भनेर 5 लाख रुपियाँ लिएको थियो त्यो हिनामिना गऱ्यो भन्ने कुरामा सामान्य कुरा थियो के अरे भन्ने कुरा आएको छ ससुरा चाहिँ अति भलादिम भन्ने सोझो मान्छे भन्ने आएको छ खास विवाद चाहिँ देखिएन श्रीमान चाहिँ साउदी अरेबियामा गएको रहेछन् श्रीमानसँग एकदमै नमिल्ने रहेछ श्रीमानलाई दुःख दिने रहेछ त्यस कारण यहाँको चाहिँ काम छोडेर अरबतिर गएको रहेछन् श्रीमतीको पिँढबाट बज्न त खास त देखिया छैन तर के भनेपछि यही हो
यो यो क्रुएल्टी भन्ने कुरो चाहिँ नि तमोगुणबाट आउँछ अब प्रकृतिमा त तमोगुण भयो इन्भाइरोमेन्ट भयो होली वाइन संस्कृति पश्चिमा संस्कृतिले हाम्रो यहाँ खलबल्याएको छ हाम्रो समाजलाई खलबल्याएको छ पाप वृद्धि भएको छ पाप वृद्धि भएपछि मेन्टालिटी गलत हुन्छ मेन्टालिटी गलत भयो भने मान्छेको चाहिँ नि अपराध गर्ने इत्यादि हुन्छ अहिले जस्तो रजोगुणको भने रजोगुणमा के छ भने सबैले हेर्नुहोस् त सबैले के भनेको छ आजभोलि कुरा मेन्टालिटी चेन्ज गर्नु पर्यो भन्ने कुरा आएको छ अब अख्तियारको प्रमुखले पनि आज भन्नुभएको छ आजको न्युजमा हेरेँ मैले यो कर्मचारीहरूको मानसिकता चेन्ज गर्नु पर्यो नेपालमा भ्रष्टाचार अति भयो अति भयो अति भयो भनेर आज अख्तियार प्रमुखज्यूले भन्नुभएको छ सत्य कुरा हो हेर सुन्न अब नेपालमा भ्रष्टाचारका तिनवटा अखाडा भए सङ्घीय भ्रष्टाचार प्रदेश भ्रष्टाचार र स्थानीय भ्रष्टाचार अब अहिले अख्तियारमा सबभन्दा बढी स्थानीय भ्रष्टाचारका केसहरू आएका छन् सङ्घीयमा त यिनीहरूले क्याबिनेट डिसिजन गर्छ र क्याबिनेट डिसिजन गरेको हामीले हेर्न मिल्दैन अख्तियारले भनेर रोक्छ है सबभन्दा ठुलो भ्रष्टाचार त सङ्घीय भ्रष्टाचार छ अब स्थानीय भ्रष्टाचारमा के छ भने जति पनि हाई ट्याक्स गरेर हजारौँ गुणा ट्याक्स गरेका छ त्यो सबै उनीहरूले भ्रष्टाचार गरेर खाइदियो एक कुनै काम पनि गरेका छैन हेर्नुहोस् है नेपाल चाहिँ नै विकासको लागि केही गरेकै छैन अब विदेशको ऋण लिएर पहिले त सरकारलाई पाल्नुपर्छ अब हाम्रो जम्मा अहिले चाहिँ आठ खरब चाहिँ नि यो ट्याक्स चाहिँ नि असुल हुन्छ अब त्यो सरकार तिनवटा सरकारी फाल्टो सरकार पाल्नलाई पनि डेढ खरब चाहिँ ऋण लिनुपर्छ त्यसपछि 5-6 अरब जति खरब चाहिँ जुन लोन लिन्छन् त्यो पनि ठेकदार र नेताहरू मिलेर यिनीहरू भाले काले मिलेर खाउँ भाले जस्तै बाँडी चुडी खान्छन् अहिलेका सबभन्दा यो माफियाहरू चाहिँ भ्रष्ट माफियाहरू चाहिँ ठेकेदारहरू भएको छन् अहिले 2000 उसमा चाहिँ नि ठेकेदारहरूले ठुल्ठुला योजनामा ठगेर 1.5 खरब रुपियाँभन्दा बढीको चाहिँ नि रकम चाहिँ डुबेको र ठेकेदारहरूले भ्रष्टाचार गरेको भन्ने कुरो अब अहिले चाहिँ सरकारी मिडियामा आइरहेको छ यो विषयवस्तुमा म आउँछु जस्तो तपाईँहरूले अब नागरिक समाजले चाहिँ पर्सि कहिलेदेखि आन्दोलन पनि गर्दै हुनुहुन्छ खास के विषयमा किन गर्दै हुन्छ यो नेपालको लागि नेपाली अच्छा हामी तिनवटा पोइन्टमा गर्दैछौँ सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षताको खारेजीको लागि किनभने सुन्नुहोस् गणतन्त्र भनेको कुनै नेपाली 62-63 आन्दोलनमा गणतन्त्र कुनै चाहिँ नि आन्दोलनकारीले मागेको छैन यो चाहिँ नै भारतको रको विशेष के अरे डाइरेक्टर स्पेसल डाइरेक्टर अमर भूषणले आफ्नो किताबमा इनसाइड नेपाल भनेर किताबमा लेखिसक्नु भएको छ कि नेपालको राजालाई हामीले हटाएको हौँ नेपालको राजालाई हामीले हटाएको भन्ने छ र यो सब सर जग जाहेर थियो भारतको तत्कालीन कङ्ग्रेस सरकार त्यसको सोनिया गान्धी मेन हर्मिज रको डाइरेक्टर अनि यो अमर भूषण अनि श्याम शरण तत्कालीन राजदूत एसडी मुनि एन चुरी यिनीहरू सबै मिलेर तत्कालीन सरकारले भारत सरकारले जनआन्दोलनको चाहिने डिमान्ड नभए पनि राजा चाहिने नेपालको राजा उहाँहरूले फालेको जनआन्दोलनमा सक्रिय राजतन्त्र चाहिँदैन भन्ने माग चाहिँ थियो राजा नै हटाउनुपर्छ भन्ने माग थिएन अब यो चाहिने रहले हटाएको म त्यसको भन्छु राजालाई हटाउनमा उहाँको सहमति त थिएन रले हटाएको र युरोपियन युनियनको पनि यसमा हात छ त्यसपछि अब यो धर्मनिरपेक्षता नै पुरा युरोपियन युनियनको डलरले ल्याएको हो सुन्नुहोस् त्यसमा भूतपूर्व प्रधानमन्त्री सुशील कोइरालाज्यूले पनि के भन्नुभयो भने यो सङ्घीय यो धर्मनिरपेक्ष कसले घुसायो मलाई थाहा छैन भन्नुभयो भनेपछि एउटा देशको प्रधानमन्त्रीले पनि मलाई थाहा छैन भनेपछि यो एकाध दर्जन नेताहरूलाई पश्चिमाहरूले डलर खुवाएर त्यो डलरले पश्चिमा युरोपियन युनियनको डलरले किनेर यो घुसाएको धर्मनिरपेक्षता हो त्यस कारण यो नेपालमा धार्मिक स्वतन्त्रता सबैलाई छ सबैलाई आफआफ्नो धर्म छ धर्म परिवर्तनको चाहिँ गर्न पाउँदैन तर चाहिँ यो धर्मनिरपेक्ष बेकारको धर्मनिरपेक्ष भनेको धर्मै नमान्ने भन्ने हुन्छ यस्तो पनि हुन्छ धर्म भने त कुनै हरेक चिजको धर्म हुन्छ त्यस कारण यो शब्दै गलत छ यो खारिजै हुनुपर्छ धर्म सापेक्ष हुन्छ हिन्दू बौद्ध किराँत धर्मावलीको यो देश हो उहाँ मौलिक धर्म हुन् धर्म संस्कृति हिन्दू बौद्ध किराँतको मौलिक धर्म संस्कृतिको रक्षा हामीले गर्नुपर्छ एकले अर्काको हामीले सम्मान गर्छौँ मैले चाहिँ हिन्दू बौद्ध किराँत तिनटै धर्मावली धर्मको चाहिँ नि संस्कृतिको चाहिँ सम्मान गर्छु उहाँको पूजा गर्छु म रमाउँछु उहाँको संस्कृतिमा त्यस कारण यो हाम्रा मौलिक संस्कृति हाम्रो फल्नु फुल्नुपर्छ हाम्रा भाषा हाम्रा विभिन्न जातिका भाषा संस्कृतिहरू सबै फल्नु फुल्नुपर्छ जातीय एकता कायम हुनुपर्छ त्यस्तै अब सङ्घीयता भनेको पनि सधैँ थिएन यो तराईको आन्दोलन भएपछि यो पनि रहले चाहिँ इन्ट्रोड्युस गरे हो
त्यसकारण युरोपियन युनियनले लादेको धर्मनिरपेक्षता र इन्डियाको रले सरकारको आदेशमा रले लादेको चाहिँ नि यो हटाएको राजतन्त्र पुनर्बहाली राजतन्त्र भन्दा राज संवैधानिक राज राजाको पुनर्बहाली र यो चाहिँ नि संघीयता खारिजीको यो उसको हाम्रो अभियानको मूल उद्देश्य हो हाम्रो यो चाहिँ उसमा अहिले आन्दोलन हजुर जस्तो अब नेपालको लागि नेपालीको कुरा गर्नु पर्दाखेरि जो ज्ञानेन्द्र शाही पनि सक्रिय रूपमा लागि परेका हिजो त्यहाँका योद्धा एउटा सक्रिय सदस्य हुन् तर नेपालको लागि नेपाली अभियानले चाहिँ ज्ञानेन्द्र शाहीलाई किन त्यहाँबाट हटायो जवाब पनि तपाईँले स्पष्ट रूपमा दिनुपर्ने हुन्छ अच्छा यसमा मैले ज्ञानेन्द्रजी मैले बडा कर्मठ व्यक्तित्व है उहाँलाई मैले धेरै नै मान गरिरहेको थिएँ राम्रो मानिरहेको थिएँ ऊ थिएँ उहाँ अलग हुनुभएको मलाई दुःख लागेको छ यसमा हामीले हटाएको छैनौँ वास्तवमा है सुन्नुहोस् यसमा मैले बुझेसम्म के भएको छ लास्टको उसमा लास्ट मिटिङ भएर रहेछ हामी सल्लाहकार त कहिलेकाहीँ हौँ उहाँहरूको मिटिङ भएको रहेछ मिटिङमा त केही अब टप लिडरहरू बस्छन् उहाँहरू त्यो उसमा चाहिँ नि यो सिद्धान्त सैद्धान्तिक डिफरेन्स आयो भन्ने कुरा सुनियो के कारणमा चाहिँ तपाईँहरूको मतभेद भयो त बताइदिनु होला उहाँले मैले सुने अनुसारले उहाँले चाहिँ गणतन्त्रको चाहिँ नि धार समाउनु भयो र यता हाम्रो सुरेनजी हो उहाँहरूले चाहिँ नि होइन त्यो होइन संवैधानिक यो धर्मनिरपेक्ष पनि हटाउनुपर्छ अनि यो चाहिँ नि संहिता हटाउनुपर्छ र संवैधानिक राजतन्त्र अथवा हेड अफ स्टेट कुनै न कुनै राजा हुनुपर्छ भन्नेमा त्यो भएर यिनीहरू सैद्धान्तिक फरक आएपछि उहाँले नै अब त्यो पछि त्यसपछि म त्यसमा सहमत हुन सक्दैन भनेर भनेपछि उहाँले आफै छोडेर निक्लिनु भएको त्यो त्यस भनिन्छ तर तपाईँलाई आरोप लागेको छ नि नेपालको लागि नेपाली अभियानलाई के आरोप लागेको छ भने विभिन्न मुठभेट सिर्जना गरेर ज्ञानेन्द्र शाहीलाई चाहिँ नि मार्नको लागि षड्यन्त्र गरियो उहाँलाई त हामीले त सधैँ बचायो उहाँ बाँचिरहनु भन्थ्यो होला हो हामी त कुरा बुझौँ होइन हामी त उहाँलाई उहाँको जुन अभियान छ जुन ऊ छ त्यसको चाहिँ जुन योगदान छ त्यसको त सधैँ सराहना गरिराख्ने मान्छे हो हामी उहाँको विरोधी होइनौँ उहाँ त हाम्रो त सपोर्ट हामी त सपोर्टर हौँ जस्तो तपाईँहरू ज्ञानेन्द्र शाहीलाई हतियार बनाएर चाहिँ अगाडि बढ्न खोज्नु पऱ्यो नि त जनता माझ तपाईँ होइन कहाँ हुन्छ हरेक व्यक्तिले सुन्नु न हरेक व्यक्ति कुनै पनि आफ्नो चाहिने जो नेसनल ड्युटी हुन्छ त्यसको लागि अगाडि गएको हुन्छ जस्तो म नेसनल ड्युटीको लागि अगाडि गएको छु मैले तपाईँलाई धेरै के भनेको छु आई निड नथिङ भनेको छु मलाई केही चाहिँदैन किनभने राष्ट्रिय एउटा नागरिक भावना भावनाले राष्ट्रिय नागरिकको एउटा कर्तव्य हुन्छ त्यो कर्तव्य निभाउनलाई हामी अगाडि सरेका छौँ लक्ष्य के हो भने राजा फर्काउने नै हो त यहाँ सुन्नुहोस् न पहिलो कुरा त के हो भने यहाँ गरिब नेपालीहरू अति भए कोही धनी अति भए नेताहरू अति धनी भए गरिब हेर्नुहोस् न कता कस्ता छन् हेर्नुहोस् त छाप्रोमा अस्ति एउटा छ हेर्नुहोस् त तपाईँले त्यो गुल्मीको धुर्कोट जिल्लाको एउटा परियार परिवारको छ उनको चाहिँ बच्चाको बिहाल चाहिँ एपिक यो उसमा हेर्नु होला ट्युबमा युट्युबमा एपिकमा उसमा त्यसमा के छ भने हाम्रो घरमा खानालाई एक माना चामल भएन भनेर बच्चाहरू रोइरहेको दृश्य देखाएको छ है त्यस कारणले त्यस्ता छन् हेर्नुहोस् अर्को कुरो जङ्गलको छेउ कुनामा चाहिँ एउटा छाप्रो चुहिने छाप्रो बनाएर बसेका छन् हेर्नुहोस् शीतलहरमा अब पुसमा पल्लो महिना हेर्नु होला शीतलहर कति बसे मरे भन्ने कुरा आउँछ अब त्यस कारण ती गरिबहरूको उद्धार होस् है हामीलाई केही पनि चाहिँदैन ती गरिबको उद्धार गऱ्यो भने हामीलाई पुग्छ हाम्रो के हो भने इक्वल डिस्ट्रिब्युसन अफ मनी सुन्नुहोस् न यो अरबौँ खरबौँ चाहिने जुन नेताहरूले जम्मा गरे विदेशमा पनि ब्याङ्कहरूमा पनि राखे स्वदेशमा पनि लगानी गरेका छन् त्यसलाई रिकभर गरेर आएको छ त्यो ब्ल्याक मनी रिकभर गरेर यो 23% गरिब जो मुनि पर्सेन्ट गरिब रेखा मुनिका छन् तिनीहरूको उद्धारमा लागोस् र 80 लाख जो विदेशमा छन् नेपालमा जब नपाएर तिनीहरूलाई पनि इन्फ्रास्ट्रक्चर बनाएर तिनीहरूलाई लिजमा दिएर पनि यहाँ चाहिने तिनीहरूको रोजगारी खडा गर्न सकोस् त्यो उद्देश्य हो हामीलाई चाहिँदैन हेर्नुहोस् मलाई चाहिँ केही पनि चाहिँदैन के राजाले चाहिँ सञ्चालन गरेको पैसा पाएर सञ्चालन गर्यो भने आरोप लागेको छ नि नेपाललाई मलाई केही पनि चाहिँदैन भने मलाई संसारको कसैले सञ्चालन गर्नै सक्दैन म आफ्नो सुन्नुहोस् न म आफ्नो मालिक आफै हो मलाई कसैले सक्दैन तर नेपाललाई नेपाली नाइकीहरू त कतैबाट युज भएको भन्ने सङ्केत आएको बिल्कुल छैन बिल्कुल छैन हामी के छौँ भने तपाईँ नेपालमा भ्रष्टाचार निर्मूल होस्
हाम्रो राष्ट्र बचोस् हेर्नुहोस् अहिले काला पानीमा इन्डियाले क्याप्चर गरेका छ अनि त्यो सुस्ता क्याप्चर गरेका छ बोर्डरका हजारौँ पिलर गरेका छ अब यसमा सुन्नुहोस् न हाम्रो डिमान्ड के छ भने यो बाह्र बुँदेल सुन्नुहोस् न बाह्र बुँदेलै इन्डियाले आफ्नो क्याप्चरमा राखिसकेका छ सरकारलाई नै अब भनेपछि हामीले त के भनेको छौँ भने यो प्रधानमन्त्री टु प्रधानमन्त्री डायलग गरे पनि सायद हुनसक्छ सक्दैन है यो सल्भ हुन सक्दैन गाह्रो छ धेरै गाह्रो छ धेरै गाह्रो छ धेरै गाह्रो छ किनभने बाह्र बुँदेले नेपालको नेतालाई नेताहरूलाई अहिले भएका नेताहरूलाई सबै यिनीहरूलाई टम शरण गरिसकेका छ अर्थात् अस्ति देख्नु भएन अब प्रधानमन्त्रीले के चस चाहिने हाम्रो भूमि एक इन्च पनि छोड्दैन भनेको थियो तुरन्त श्याम शरण पूर्व उसलाई राजदूतलाई जुन नेपालको दुर्दशाका प्रमुख कारक हुन् श्याम शरण आएर यहाँ चाहिँ के भनेर कान फुकेर गए हप्काएर गए दप्काएर गयो होला नि त्यसपछि फेरि साइलेन्ट छ हेर्नुहोस् है अब त्यसपछि माधव नेपालजीले उहाँ चाहिँ विशेष दूत भएर जाने भनेको थियो उनलाई पनि स्वीकृति दिएको छैन आज मात्रै न्युज पेपरमा के देख्यो भने माधव नेपालजी र यो हाम्रो भारतीय राजदूत चाहिँ बसेर कुरा गरिरहेका देख्यौँ र यिनीहरू फेरि के गर्छन् अल्झाउनलाई सेक्रेटरी लेभलमा डायलग गर्ने भनेर भनिरहेछन् सेक्रेटरी लेभलमा त के मुस के सेसको पनि यो के पनि नापिँदैन त्यो भनेको खालि लिङ्गरिङ गर्ने हो खालि ढाकछोप गर्ने हो जनताको आँखामा आएको भन्नुभएको छ नि देशको सिमाना एक इन्च पनि मिच्न दिँदैनौँ भनेर त्यो भनेर हुँदैन भन्नलाई त उहाँले घर घरमा पाइप पुर्याउँछु भन्नुभयो घर घरमा पाइप पुर्याइदिन्छु भन्नुभएकै हो नि ग्यासको पाइप खोइ त पुर्याएको उहाँले त्यसो भनाइमा हुँदैन गराइमा के गर्नु पर्यो नेपाली जनताले नेपाल सरकारले के गर्नु पर्यो प्रधानमन्त्री टु प्रधानमन्त्री डायलग गर्नु पर्यो उहाँले गर्नु पर्यो प्रधानमन्त्री डायलग गर्नु पर्यो पुराना अब सबुतहरू पुराना म्यापहरू देखाउनु पर्यो सुगौली सन्धिको त्यो देखाउनु पर्यो 1827 जुन नक्सा छ ब्रिटिसले बनाएको इस्ट ब्रिटिस इन्डियाले त्यो नक्सा प्रड्युस गर्नु पर्यो अनि त्यहाँका जनताहरू छन् त्यहाँ गुन्जी कुटी होइन ऊ त्यो गर्बिङ तिन चारवटा गाउँ छ ती गाउँलेहरूलाई सोध्नु पर्यो तिनीहरूले चाहिँ मालपोत बुझाएका चाहिँ नि रसिदहरू छन् सबै प्रमाणहरू छन् ती प्रमाण पेश गर्नु पर्यो प्राइम मिनिस्टर र प्राइम मिनिस्टर डायलग गरेर सल्भ गर्नु पर्यो त्योभन्दा तलको परराष्ट्र सचिवले पनि गर्न सक्दैन परराष्ट्र मन्त्रीले पनि गर्न सक्दैन यिनीहरूले कहाँ गर्छ एउटा राजदूतले त प्रधानमन्त्री है त्यो गरिहाल्छ होइन ऊ गर्दैन बार बुँदेदेखि नै के भएको छ भने अब तम शरण गरिसकेका छन् उनीहरूले टाउको उठाएर इन्डियासँग चाहिँ डायलग पनि गर्न सक्दैनन् के कुरा बुझ्नुभयो बाह्र बाह्र बुँदेले चाहिँ के गरेका छ भने अब त नेपालको लागि तल पारिसकेका छ इन्डियाको चाहिँ हात माथि पारिसकेका छ अच्छा यो कुरा छ अब यसमा चाहिँ सबै नेपालीले हामीले उ गरौँ सुन्नुहोस् न नेपालमा एउटै उपाय छ सुन्नुहोस् इन्डियाले इन्डियासँग टक्करलाई नेताहरूले त सक्दै सक्दैन बार बुदेले यसमा चाहिने सबै नेपालको जति शक्तिहरू छ राजासहितको शक्ति एक ठाउँमा मिलेर मूल खम्बा राजासहितको शक्ति मिलेपछि चाहिँ के हुन्छ भने जोगाउन सक्छ देश जोगाउन सक्छ भने राजाले जोगाउन सक्छन् किन उहाँले स्ट्यान्ड लिनुहुन्छ अरूले चाहिँ सक्दै सक्दैन नेपाललाई चाहिँ भविष्यमा इन्डियाको प्लान छ सिक्किम बनाउने युरोपियन युनियनको प्लान छ यहाँ चाहिँ जातीय र धार्मिक द्वन्द्व खडा गरेर यहाँ अशान्ति मनाएर अफगानिस्तान जस्तो बनाएर यहाँ आफ्नो सेना उतार्ने सेनाले चाहिँ आफ्नो वेस्टर्न सेनाहरूले तिब्बतलाई चाहिँ नि अलग्याउने र चिन उदयमान देशहरू चिन र भारतलाई क्या कन्ट्रोल गर्ने यो चाहिँ अमेरिका र युरोपियन युनियनको टार्गेट छ त्यस कारणले त्यसलाई रोक्नलाई हाम्रो देश बचाउनलाई हाम्रो देशलाई सिक्किम हुनबाट बचाउन र वारफिल्ड हुनबाट बचाउनलाई राजा र सबै यो पार्टीका पार्टीहरू एकजुट हुनुपर्छ एकले अर्कोलाई एभोइड गर्न हुँदैन सबै एले बीलाई सबैले अर्कोलाई चाहिँ सम्मान दिनुपर्छ र युनाइटेडली गयो भने अनि चाहिँ काला पानी फिर्ता आउन सक्छ तराईका हाम्रा पिलहरू तयार हुन सक्छन् सुस्ता फिर्ता आउन सक्छन् त्यो एउटा मात्र उपाय छ नेपालका सबै सम्पत्तिहरू एकजुट हुन् मेन पिलर नेपालको मुख्य गम्बा भनेको पृथ्वीनारायण शाहले जुन देश खडा गरेका छ उनका वंशज हुन् उनका वंशज राज संस्थालाई यहाँ स्थान दिनै पर्छ त्यो पनि एउटा ठुलो शक्ति हो त्यसको पछाडि पनि जनता चाहिँ अब देखिहाल्नु भएको छ भैरवमा जाँदाखेरि कपिल वस्तु जाँदा पोखरा जाँदा तानसेन पाल्पा जाँदाखेरि पूर्वतिर जाँदाखेरि विजयन जाँदाखेरि विराटनगर जाँदाखेरि सबै ठाउँमा त्यो जनमत देख्नु भएको छ देख्नुभयो फुल चढाउनलाई कति गरेर आउँछ तछाड मछाड भने राजा पनि एउटा ठुलो जनताको एउटा ठुलो शक्ति हो सक्कली शक्ति हो त्यस कारण राजालाई माइनस गरेर यो देशको उन्नति हुन सक्दैन यो देश त्यो राजा बिना कसैले जोगाउनै सक्दैन सम्पूर्ण ठोक्का हो सम्पूर्ण शक्ति एकजुट भएपछि मात्र यो देशको
सुरक्षा हुन्छ र देशमा राम्रो हुन्छ।